बीजं संसृति भूमिजस्य तु तमो देहात्मधीरङ्कुरो रागः पल्लवमम्बुकर्म तु वपुः स्कन्धोत्सवः साखिका अगराणीन्द्रिय संहतिश्च विषयः पुष्पाणि दुःखं फलं नानाकर्म समुद्भवं बहुविधं भोक्तात्र जीवः खगः। नमस्कार, म तारानाथ भण्डारी रूपन्देही मणिरामबाट श्री आद्य जगत गुरु शंकराचार्यद्वारा विरचित यो विवेक चूडामणि नामक महान ग्रन्थ, जसलाई नेपालीमा अनुवाद गर्नुभएको छ नारायण शर्माज्यूले, र यो पुस्तकको आधारमा मैले प्रस्तुत गर्दैछु हजुरहरूलाई। विवेक चूडामणि चौथो प्रकरणबाट आजको विषयवस्तु रहेको छ बन्धनको निरूपण। अज्ञान नै संसार रूपी रुखको बीज हो। शरीरमा आत्मबुद्धि हुनु त्यसको टुसो हो। राग पात हो भने कर्म मूल शरीर हो। हाँगा यो प्राण भनेको हाँगाहरू हुन् र इन्द्रियहरू भनेको सहायक हाँगाहरू अर्थात् डालाहरू हुन्। विषय भनेका फूलहरू हो र विभिन्न किसिमका कर्महरूबाट उत्पन्न भएको दुःख नै फल हो तथा जीवरूपी पक्षी यिनीहरूको भोक्ता हो। यो सम्पूर्ण संसार अज्ञान रूपी बीजबाट उत्पन्न भएको हो। आत्मालाई बिर्सिएर शरीरलाई नै आफ्नो यथार्थ स्वरूप सम्झनु नै अज्ञान हो, जसबाट यो संसार रूपी रुखको टुसो पलाउँदछ। यही देहात्म बुद्धिबाट राग उत्पन्न हुन्छ, जसको प्रभावले गर्दा मनुष्यले कर्ममा एकाग्रतापूर्वक लागेर त्यसको घोषणा गर्दछ अथवा त्यसको पोषण गर्दछ। जसको आधार यो शरीर हो भने यिनीहरू सबैको माध्यम पनि यही हो। प्राणले यस शरीरको पोषण गर्दछ तथा इन्द्रियहरूले अनुभव गर्दछन्। यिनीहरूबाटै विषय वासनाहरू उत्पन्न हुन्छन्। यिनीहरूबाट प्रभावित भएर मनुष्यले विभिन्न किसिमको काम गर्दछ, जसबाट दुःखको उत्पत्ति हुन्छ। जीवले अनिवार्य रूपमा यी दुःखहरूको भोग गर्नुपर्दछ। यदि यो अज्ञान रूपी बीजलाई उम्रनु नै दिइएन भने अथवा यसमा टुसा पलाउने अवसर नै दिइएन भने यो संसार रूपी रुखले आफ्नो विस्तार गर्न सक्दैन, अर्थात् फस्टाउने अवसर पाउँदैन। न जीवले नै यी दुःखहरूको फल भोग गर्नुपर्दछ। त्यसैले अज्ञानबाट पूर्ण रूपमा अलग हुनु नै दुःख हटाउने एकमात्र उपाय हो। ज्ञान रूपी बत्ती बालेपछि मात्र यो अज्ञान रूपी अन्धकारलाई हटाउन सकिन्छ। अन्य कुनै विधिले यहाँ काम गर्दैन। अज्ञान मूलो यमनात्मबन्धो नैसर्गिको नादिरनन्तैरितः जन्माप्यव्याधिजरादि दुःखः प्रवाहपातं जनयत्यमुष्या। यो अज्ञान रूपी अनात्म बन्धनलाई स्वाभाविक तथा अनादि र अनन्त बताइएको छ। यसले जीवको शरीर लागि अथवा जीवको शरीरकै लागि जन्म, मृत्यु, रोग र वृद्धावस्था जस्ता दुःखहरूको प्रवाह उत्पन्न गराइदिन्छ यही शरीरका लागि भनेर। अनात्मालाई आत्मा सम्झनु नै अज्ञान हो, जुन मनुष्यका बन्धनको कारकत्व हो अथवा कारक तत्व हो। यो बन्धन कुनै मनुष्यले आफै उत्पन्न गराएको नभएर तमो गुणका प्रभावले स्वाभाविक रूपमा अनादिकालदेखि उत्पन्न भएको हो तथा यसको कहिल्यै पनि अन्त्य हुँदैन। एक पटक उत्पन्न भएपछि यो निरन्तर रूपमा बढिरहेको हुन्छ। यसैका कारणले मनुष्यले जन्म, मृत्यु, रोग, वृद्धावस्था जस्ता अनेक दुःखहरूको भोग गर्नु पर्दछ। र अब अर्को टपिकमा म जाँदैछु। आत्मा र अनात्माको विवेक भनेर भनिएको छ। नास्तैर्न शस्त्रैर्रलिनेन बन्हिन छेत्तुं न शक्यो न च कर्म कोटिभिः विवेक विज्ञान महासिना विना धातु प्रसादेन सितेन मञ्जुना। यस बन्धनलाई विधाता अर्थात् परब्रह्म परमात्माको विशुद्ध कृपाबाट प्राप्त भएको विवेक विज्ञान रूपी धारिलो र राम्रो तरबार बाहेक अन्य कुनै अस्त्र शस्त्र, वायु, अग्नि अथवा अनेकौं कर्महरूद्वारा पनि काट्न सकिँदैन। यथार्थमा यो बन्धन स्थूल होइन, जसले गर्दा यसलाई कुनै शस्त्र, अस्त्र, अग्नि, वायु आदिद्वारा काट्न अथवा नष्ट गराउन सकियोस्। यसलाई न कुनै किसिमका क्रियाकलापहरू एवं कर्मकाण्डद्वारा नै काट्न सकिन्छ।
जसरी अन्धकारलाई कुनै विधि विधान, कर्मकाण्ड, पूजा पाठ, हवन, मन्त्र आदिबाट हटाउन सकिँदैन, त्यसलाई हटाउने एकमात्र उपाय प्रकाश हो। त्यसरी नै यो बन्धन अज्ञानका कारणले उत्पन्न भएको हो, जसलाई ज्ञानद्वारा मात्र काट्न सकिन्छ। यो शुद्ध आत्मज्ञान पनि परमात्माको कृपाबाट मात्र प्राप्त हुन्छ, जसद्वारा यी बन्धनहरूलाई काट्न सकिन्छ। त्यसैले यसलाई हटाउने एकमात्र मार्ग विवेकयुक्त ज्ञान हो। अन्य सबै क्रियाहरू निष्फल हुन्छन्। श्रुति प्रमाणैकमतिः सुधर्मनिष्ठा तयैवात्मविशुद्धिरस्य विशुद्ध बुद्धि परमात्म वेदनम तेनैव संसार समूल नाशः। संसार समूल नाश। जो श्रुतिका प्रमाणहरूमा दृढ निश्चय छ, श्रुतिहरूको वेदका प्रमाणहरूले जो वेदले प्रमाण दिइरहेका छन्, श्रुति भनेको वेद, स्मृति भनेको पुराणहरू, उपनिषदहरू। यहाँ जुन श्रुतिका प्रमाणहरूद्वारा दृढ निश्चय भएका छन्, त्यसैले स्वधर्ममा निष्ठा राख्दछ र त्यसैद्वारा उसको चित्त शुद्ध हुन्छ। जसको चित्त शुद्ध हुन्छ उसैलाई परमात्माको ज्ञान प्राप्त हुन्छ र यो ज्ञानद्वारा मात्र संसार रूपी रुख जरासहित नष्ट हुन्छ। यस संसार रूपी रुखको जरासहित विनाश अर्थात् मुक्ति प्राप्त गर्नका लागि आत्मज्ञान हुन अथवा प्राप्त गर्न आवश्यक हुन्छ। आत्मज्ञान हुनु अथवा प्राप्त गर्नु आवश्यक मानिएको छ। यो आत्मज्ञान नै परमात्माको ज्ञान हो, जसको बुद्धि, जसको अनुभूति शुद्ध चित्तमा मात्र हुन्छ। जसरी शुद्ध अर्थात् विक्षेप रहित पानीमा चन्द्रमाको प्रतिबिम्ब देखिन्छ, त्यसरी नै सबै किसिमका विकारहरूबाट रहित भएको शुद्ध चित्तमा मात्र आत्मस्वरूपको अनुभव हुन्छ। चित्त शुद्ध गराउने उपायका विषयमा जुन कुरा श्रुतिहरूमा बताइएको छ, तिनीहरूमा दृढ निष्ठा राखेर तिनीहरूमा बताइए अनुसारको आचरण गर्न अत्यन्त आवश्यक हुन्छ। यसैले गर्दा स्वधर्ममा निष्ठावान हुनु आवश्यक छ। कोशैरन्नमयाद्यै पञ्चभिरात्मान संवृतो भाति निज शक्ति समुत्पन्नै शैवालपटलैरिवाम्बुवापिस्थम्। सानो पोखरीको पानी आफैमा उत्पन्न भएका झ्याउका थुप्राहरूद्वारा छोपिएर नदेखिने भए झैँ आफ्नै शक्तिबाट उत्पन्न भएका अन्नमय आदि कोषहरूद्वारा पुरै ढाकिएको कारणले आत्मा प्रकाशित हुँदैन। जसरी सानो पोखरीको पानीलाई त्यसमा उम्रिएका झ्याउद्वारा ढाकिएकाले बाहिरबाट देख्न सकिन्न, त्यसरी नै आत्मा 5 वटा कोषहरूद्वारा ढाकिएको छ, जुन उसका आफ्नै शक्तिबाट उत्पन्न भएका हुन्। यसैले यी कोषहरूलाई नहटाइएसम्म अथवा यिनीहरूको आवरणलाई नहटाएसम्म त्यसको ज्ञान हुन सक्दैन। यी कोषहरू हुन् अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय। 1 2 3 4 5 वटा यो कोषहरू तच्छैवालापनये सम्यक् सलिलं प्रतीयते शुद्धं तृष्णा संतापहरं सद्यः सौख्यप्रदं परं पुंसा पञ्चानामपि कोशानामपवादि विभात्ययं शुद्धः नित्यानन्दैकरसः प्रत्यग्रूपः परः स्वयं ज्योतिः। जसरी त्यो झ्याउलाई पूर्ण रूपमा हटाएपछि मनुष्यहरूको तीर्खा रूपी पीडा हटाउने तथा उनीहरूलाई तत्कालै परम सुख प्रदान गर्ने पानी स्पष्ट रूपमा देखिन थाल्दछ। त्यसरी नै 5 वटै कोषहरूको प्रतिवाद गरेपछि शुद्ध नित्यानन्द एक रस रूप अन्तर्यामी स्वयं प्रकाश परम प्रकाशमय आत्मा प्रकाशित हुन थाल्दछ, अर्थात् आत्माको अनुभूति हुन थाल्दछ। जसरी झ्याउ हटाएपछि मात्र शुद्ध पानी प्राप्त गर्न सकिन्छ, त्यसरी नै यी 5 वटै कोषहरूलाई पार गरेपछि मात्र त्यो शुद्ध एक रस स्वयं प्रकाशमय नित्य आनन्द स्वरूप परमात्माको अथवा आत्माको ज्ञान हुन्छ तथा त्यो ज्ञान प्राप्त भएपछि मनुष्यले मुक्ति प्राप्त गर्दछ। आत्मानात्मविवेकः कर्तव्यो बन्धमुक्तये विदुषा तेनैवानन्दो भवति स्वयं भवति सं विज्ञाय सच्चिदानन्दम्। बन्धनबाट यथार्थ रूपमा मुक्त हुनका लागि
विद्वानमा आत्मा र अनात्माको विवेक अर्थात् ज्ञान हुनुपर्दछ। त्यसबाट आफैले आफूलाई परब्रह्मको स्वरूप सम्झिएर त्यो आनन्दित हुन्छ। आत्मज्ञान प्राप्त भएपछि मात्र आत्मा र अनात्माको विवेक हुन्छ। त्यसैले विद्वान पुरुषले यस यथार्थलाई हृदयङ्गम गरेर बन्धनबाट पूर्ण रूपमा मुक्त हुने उपाय गर्नुपर्दछ। आत्मज्ञानबाटै उसलाई त्यो शरीर नभएर सत्य चैतन्य र आनन्द स्वरूप आत्मा मात्र भएको अनुभव हुन्छ, जुन आफ्नो स्वरूप हो। अन्य सबै स्वरूप अनात्मा हुन्, जुन मिथ्या छन्। उसले यसैबाट आनन्द प्राप्त गर्दछ। मुञ्जादिशि कामिव दृश्य वर्गात् प्रत्यञ्चमात्मानमसङ्गमक्रियं विवेच्य तत्र प्रविलाप्य सर्वं तदात्मना तिष्ठति यः समुक्तः। जुन पुरुष अनासक्त र निष्क्रिय आत्मालाई मुञ्ज अर्थात् मुञ्ज नाम भएको झारबाट सिनको जसरी नै दृश्य वर्गबाट अलग गरेर तथा सबै चिज उसमा नै विलीय गराएर आत्मभावमा अवस्थित रहन्छ, त्यही मुक्त हुन्छ। संसारबाट मुक्त हुनका लागि कुनै विशेष क्रिया तपस्या आदिको आवश्यकता नभएर, यहाँ कुरा बुझ्नुहोस् है, संसारबाट मुक्त हुनका लागि कुनै पनि प्रकारका अथवा कुनै पनि विशेष प्रकारका त्यस्ता कुनै पनि क्रियाकलापहरू क्रियाहरू तपस्याहरू आदिको आवश्यकता यहाँ नभएर संसारमा जति पनि दृश्य वर्ग छ त्यसबाट आफ्नो ध्यान हटाएर केवल आत्मालाई मात्र आफ्नो यथार्थ स्वरूप सम्झिएर त्यसैमा सधैँ अवस्थित रहनु नै मुक्ति हो। यस प्रक्रियाबाट सबै बन्धनहरू तोडिन्छन् तथा आफ्नो यथार्थ स्वरूप अर्थात् आत्माको ज्ञान हुन्छ। हवस् त दर्शकवृन्द, हजुरहरूले जबसम्म यस्ता भिडियोहरू पटक पटकसम्म सुन्नुहुन्न तबसम्म यो अध्यात्म अत्यन्तै गहिराईबाट अत्यन्तै चिन्तन मननबाट बुझ्ने कुरा हो। यो यस्ता भिडियोहरू हर कसैलाई मन पर्दैनन्, हर कसैले बुझ्न सक्ने क्षमता पनि हुँदैन र मन नपर्नु पनि नबुझ्नुकै कारण हो। र यहाँ तपाईँले मैले आज यो भाग 17औँसम्म आइसकेको छु। अवश्य पनि सुन्नुभएको छ भने अवश्य पनि केही न केही कुरा बुझ्नुभएकै छ होला। नबुझ्नु भएका कुराहरूमा अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव र जिज्ञासा राख्न सक्नुहुनेछ। आजको बसाइमा यति नै र अर्को भागबाट मैले 5औँ प्रकरण सुरु गर्नेछु। यहाँ 5 प्रकारका यहाँ कोषहरू छन्। विशेष रूपमा भाग 5लाई तपाईँले नछुट्याउनु होला, 5औँ प्रकरणलाई, किनकि यहाँ अन्नमय कोष गरेर यहाँ अनेक प्रकारका यहाँ जति पनि यहाँ कोषहरू छन् तपाईँलाई चाहिने अत्यन्तै चाहिने यहाँ विशिष्टका कुराहरू यहाँ यो अत्यन्तै कुण्डलिनी शक्ति यो षट्चक्र भनिन्छ यसलाई, कुण्डलिनी शक्ति जागरण गर्ने खालका यस्ता दिव्य शक्तिहरू सिद्ध प्राप्त गर्नको लागि यिनै कुराहरूको हामीले अर्थ बुझ्नु हुनुपर्नेछ र यसको साधना पनि गर्न सक्नुपर्नेछ। यतिमा नै आजको बसाइबाट बिदा माग्न चाहेँ र अर्को भागमा तपाईँलाई विशेष भाग लिएर भाग 18 भाग हेर्न नबिर्सनु होला। 18देखि लिएर तपाईँको धेरै भाग बुझ्न सक्छ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखा अङ्क ज्योतिष सपना र शकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी कुनै पनि आध्यात्मिक प्रेरणादायी भिडियोहरू, तन्त्र मन्त्र यन्त्र कथा प्रवचन अनुष्ठान कर्मकाण्ड आयुर्वेदिक टिप्सहरू छन्द कविताहरू कुनै पनि प्रकारका भिडियोहरू यहाँबाट हेर्न सक्नुहुनेछ र हेरिरहनु भएकै छ। यदि आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, विश्लेषण गर्न अथवा गराउन चाहनुहुन्छ कसैको या अनलाइन ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ भने सामान्य शुल्कमा अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर पनि त्यहाँ राखिएकै छ। राष्ट्रमा 43 वाला वाट्सएप नम्बर, ई सेवाको लागि पनि नम्बर त्यही रहेको छ र एनटिसीको नम्बर पनि रहेको छ। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने अवश्य पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि अनलाइन मार्फत पनि खोज्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।